हेलो नमस्ते मेरो प्यारो भाइ बहिनीहरू, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो आइटी एजुकेसन नेपाल भन्ने हाम्रो आइटीको प्लेटफर्ममा। अहिले हामीले यो प्लेटफर्ममा के पढ्दैछौँ त च्याप्टर 4 को कम्प्युटर सफ्टवेयर यो पढ्छौँ है आज हामी। तर अहिले हामीले पढ्दै गएको के हो, ग्रेड 3 को कम्प्युटर भन्ने सब्जेक्ट है। हामीले लास्ट च्याप्टरमा च्याप्टर 3 मा हामीले के पढेको थियौँ त, कम्प्युटर हार्डवेयरको बारेमा पढ्यौँ है। कम्प्युटर हार्डवेयरमा के हुन्छ, कस्तो कस्तो डिभाइसलाई, कस्तो कस्तो पार्टलाई हामीले हार्डवेयर भनिन्छ हैन, त्यो सबै पढ्यौँ है। अब आज हामी कम्प्युटर सफ्टवेयर भनेको के हो, कस्तो कस्तो हुन्छ सफ्टवेयर, कहाँ युज हुन्छ, के हो त सफ्टवेयर भनेको, त्यो कुराहरू आज हामी यो च्याप्टरमा पढ्छौँ है त। ल, After the completion of this chapter, students will be able to define the software। यो च्याप्टर सकिसक्दाखेरि चाहिँ तपाईहरूले के बुझ्नुहुन्छ त, सफ्टवेयरको डिफिनेसन है। वाट इज सफ्टवेयर भनेर कसैले सोध्यो भने तपाईहरूले भन्न सक्नुहुन्छ। अनि डिफ्रेन्सिएट द टाइप्स अफ सफ्टवेयर, सफ्टवेयरको टाइप्स हुन्छ नि त हैन, कस्तो कस्तो सफ्टवेयर हुन्छ हो, त्यो टाइप्सहरू चाहिँ छुट्याउन सक्नुहुन्छ के। मैले कसैले सोध्यो भने यो सफ्टवेयर चाहिँ कुन हो भन्यो भने तपाईहरूले यो त यस्तो खालको सफ्टवेयर हो, यो यस्तो खालको सफ्टवेयर हो भनेर चाहिँ छुट्याउन सक्नुहुन्छ। डिफ्रेन्सिएट द टाइप्स अफ सफ्टवेयर है। से अबाउट अपरेटिङ सिस्टम, अनि अपरेटिङ सिस्टम भनेको के हो, त्यसपछि युज विन्डोज युज गर्ने है। हामीले हाम्रो ल्यापटपमा, हाम्रो कम्प्युटरमा, हाम्रो डेस्कटपमा हामीले चलाउँछौँ नि हो, त्यो चलाउँदाखेरि चाहिँ हामीलाई सबभन्दा पहिला त्यसमा के हुनुपर्छ त, अपरेटिङ सिस्टम हुनुपर्ने जरुरी हुन्छ है एकदमै। यदि अपरेटिङ सिस्टम छैन भने हाम्रो कम्प्युटरले कसै गरे पनि काम गर्न सक्दैन है। ल, यो कुराहरू हामी पढ्छौँ। ल, अब हामी सिधै टपिकमा जाउँ। वाट इज कम्प्युटर सफ्टवेयर, थाहा छ तपाईँहरूलाई कम्प्युटर सफ्टवेयर भनेको के हो भनेर? थाहा छैन होला है। ल, थाहा छैन भने पनि केही छैन, थाहा छ भने पनि ठिक छ, म पढाइहाल्छु नि हैन। ल, वाट इज कम्प्युटर सफ्टवेयर, कम्प्युटर सफ्टवेयर भनेको के हो त, यु अलरेडी नो अबाउट कम्प्युटर हार्डवेयर, तपाईँहरूलाई कम्प्युटर हार्डवेयर भनेको त थाहा छ, मैले अगाडि च्याप्टरमा पढाइसकेँ। अब सफ्टवेयर भनेको चाहिँ के हो त, सफ्टवेयर इज द सोल अफ अ कम्प्युटर। सोल भनेको थाहा छ नि है, आत्मा भन्छ के। अब हाम्रो शरीर त एउटा भयो, तर भित्र हाम्रो के हुन्छ, आत्मा हुन्छ। त्यस्तै कम्प्युटर एउटा डिभाइस हो, थाहा छ, सबैलाई थाहा छ हैन। तर कम्प्युटरभित्र के हुनुपर्छ त, कम्प्युटरको आत्मा हुनुपर्छ, जसले गर्दा कम्प्युटरले काम गर्न सक्छ हैन। त्यो आत्मालाई के भन्छ, सफ्टवेयर भनेर भन्छ। फेरि भूतको आत्मा होइन है, यो अर्कै आत्मा हो। ल, अब इट इज बेसिकली एन इन्टिटी which makes the whole system work। यो चाहिँ खासमा एउटा के हो त, एउटा इन्टिटी हो जसले गर्दा चाहिँ पुरै कम्प्युटरको पुरै सिस्टमले चाहिँ काम गर्न सक्ने बनाइदिन्छ। त्यसलाई हामी के भन्छौँ त, कम्प्युटर सफ्टवेयर भनेर भन्छौँ है। इट इज अ सेट अफ इन्स्ट्रक्सन, यो एउटा सेट अफ इन्स्ट्रक्सन हो हैन, द्याट परफर्म सम काइन्ड अफ टास्क, यसले चाहिँ केही कामहरू गर्छ, or work on a computer is called software। सफ्टवेयर भनेको चाहिँ के हो भन्दाखेरि हामीले कम्प्युटरमा हाल्छौँ त्यो कुरालाई, त्यो सफ्टवेयरलाई, जसले गर्दा चाहिँ त्यसले केही काम गर्नलाई हेल्प गर्छ के हो, त्यो चाहिँ के हो त, कम्प्युटरको सफ्टवेयर हो है। इट इज अल्सो अ कलेक्सन अफ कम्प्युटर, यो चाहिँ के हो त, कम्प्युटरको प्रोग्राम र रिलेटेड डेटाको कलेक्सन पनि हो। हामीले वाट इज सफ्टवेयर भनेर कसैले सोध्यो भने चाहिँ के भन्नु पर्यो त, अब सफ्टवेयर इज अ सेट अफ इन्स्ट्रक्सन द्याट परफर्म सम काइन्ड अफ टास्क अर वर्क अन अ कम्प्युटर। कम्प्युटरमा त्यो चिजलाई हामीले राखेपछि त्यसले कम्प्युटरमा केही काम गर्न हेल्प गर्छ, त्यो नै के हो त, कम्प्युटर सफ्टवेयर हो भनेर हामीले लेख्नु पर्यो है। ल, के रहेछ त हामीलाई थाहा भयो नि हैन। कम्प्युटरको सफ्टवेयर भनेको चाहिँ कम्प्युटरको के हो त, सोल हो, आत्मा हो। कम्प्युटर सफ्टवेयर नभइकन कम्प्युटरले काम गर्न सक्दैन
है। यसलाई हामीले अर्को भाषामा के पनि भन्न सकिन्छ त, इट इज अ सेट अफ इन्स्ट्रक्सन द्याट परफर्म सम काइन्ड अफ टास्क अर वर्क अन अ कम्प्युटर इज कल्ड कम्प्युटर सफ्टवेयर। ठिक छ है। ल अब सफ्टवेयर क्यान बी क्लासिफाइड इन्टु 2 टाइप्स। मेनली चाहिँ सफ्टवेयर 2टा किसिमको हुँदो रहेछ है, यो हामीले बुझ्नु पर्यो। सफ्टवेयर मेनली 2टा किसिमको हुँदो रहेछ। एउटा हो सिस्टम सफ्टवेयर, त्यसलाई हामीले अपरेटिङ सिस्टम पनि भन्न सकिँदो रहेछ, सिस्टम सफ्टवेयर। अनि अर्को हुन्छ एप्लिकेसन सफ्टवेयर। यो के हो त, अब अपरेटिङ सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि हैन, अपरेट गर्न जसले हेल्प गर्छ, कम्प्युटरलाई अपरेट गर्नलाई हेल्प गर्ने भनेको अपरेटिङ सिस्टम हो है। हाम्रो कम्प्युटरमा, हाम्रो ल्यापटपमा, डेस्कटपमा हामीले त्यो देख्छौँ, ठुलो एउटा मोनिटर हुन्छ, ठिक छ हैन। तर त्यसमा हामीले जे कुरा हेर्छौँ नि, हो त्यो कुरा हेर्न हामीले कसरी पाएको त भन्दाखेरि त्यहाँ हामीले अपरेटिङ सिस्टम युज गर्नुपर्छ। त्यसलाई हामीले सर्ट फर्ममा ओएस भनेर पनि भन्छौँ है। फुल फर्म सर्ट फर्म हो नि त यो त, अपरेटिङ सिस्टम है। ल अब त्यो अपरेटिङ सिस्टम भयो भने मात्रै हामीले के गर्न सकिन्छ त, कम्प्युटरमा हामीले केही कुराहरू कामहरू गर्न सकिन्छ, हेर्न सकिन्छ, मुभी हेर्न सकिन्छ, म्युजिकहरू सुन्न सकिन्छ, हामीले आफूले चाहेको सबै कामहरू गर्न सकिन्छ। तर कम्प्युटरमा अपरेटिङ सिस्टम त हुनु पर्दो रहेछ है। यदि भएन भने के हुन्छ, हामीले हेर्न सक्छौँ, चलाउन सक्छौँ, सक्दैनौँ। ल भनेपछि अपरेटिङ सिस्टम सफ्टवेयर के रहेछ अब पढौँ है त। दिस इज अ प्रोग्राम, यो एउटा प्रोग्राम हो, व्हिच हेल्प कम्प्युटर हार्डवेयर टु अन्डरस्ट्यान्ड द इन्स्ट्रक्सन्स गिभन बाई द युजर। भनेको कम्प्युटरको हार्डवेयर जस्तै किबोर्ड, माउस हैन, त्यो त के हो, हार्डवेयर हो कम्प्युटरको। अनि मोनिटर भयो, त्यो सबै हार्डवेयरले बुझ्नु पर्यो के, युजरले के गर भन्दैछ भनेर बुझ्नु पर्यो। अब हामीले के गर्छौँ कम्प्युटरलाई, ल मलाई यो एडिसन गर हैन, मलाई एड गर्नु पर्यो, मलाई एडिसन गरिदे, अथवा मलाई म्युजिक बजाउनु पर्यो हैन, मलाई म गीत सुन्न चाहन्छु, अथवा म मुभी हेर्न चाहन्छु, म फिल्म हेर्न चाहन्छु भनेर मैले कम्प्युटरलाई भने। तर कम्प्युटरले कसरी बुझ्ने त हैन, त्यसले बुझ्नु त पर्यो नि त। हो त्यो बुझाउनको लागि चाहिँ कसले हेल्प गर्छ त भन्दा एउटा प्रोग्रामले हेल्प गर्छ। त्यो प्रोग्राम के हो त भन्दा अपरेटिङ सिस्टम सफ्टवेयर। त्यो प्रोग्राम के रहेछ त, अपरेटिङ सिस्टम रहेछ, जसले चाहिँ कम्प्युटरको हार्डवेयरले युजरले के काम अराउँदैछ त मलाई, युजरले के गर भन्दैछ, त्यो कुरा बुझ्नको लागि चाहिँ कम्प्युटरलाई हेल्प हुन्छ। त्यो हो एउटा प्रोग्राम, त्यसलाई हामी के भन्छौँ त, अपरेटिङ सिस्टम भनेर भन्छौँ है। दिस इज अ प्रोग्राम। अब वाट इज अपरेटिङ सिस्टम भनेर इक्जाममा सोध्न सक्छ, त्यति बेला तपाईँहरूले के लेख्नु पर्यो त भन्दा, दिस इज अ प्रोग्राम व्हिच हेल्प्स कम्प्युटर हार्डवेयर टु अन्डरस्ट्यान्ड द इन्स्ट्रक्सन्स गिभन बाई द युजर। युजरले दिएको इन्स्ट्रक्सनलाई बुझ्नु पर्यो के, त्यो हो के हो कम्प्युटरको अपरेटिङ सिस्टम है। अपरेटिङ सिस्टम इज द मेन प्रोग्राम, यो चाहिँ मेन प्रोग्राम हो सबभन्दा, मैले अघि भने नि सबभन्दा मेन प्रोग्राम हो। यो भएन भने हामीले कम्प्युटरको केही कामै हुँदैन के। कम्प्युटरमा जेसुकै फाइलहरू, जतिसुकै ठुल्ठुलो मुभीहरू, राम्रो राम्रो गीतहरू भए पनि यदि कम्प्युटरमा अपरेटिङ सिस्टम ओएस छैन भने हामीले कम्प्युटर खोल्नै सक्दैनौँ, हामीले हेर्नै सक्दैनौँ। भनेपछि कति इम्पोर्टेन्ट रहेछ थाहा भयो नि हैन। हो ल, अपरेटिङ सिस्टम इज द मेन प्रोग्राम, यो एकदमै ठुलो मेन प्रोग्राम हो, द्याट हेल्प्स अ कम्प्युटर टु क्यारी आउट अल इट्स एक्टिभिटिज। भनेको जेसुकै काम गरे पनि त्यो सबै कामलाई चाहिँ क्यारी गर्नको लागि, सबै काम गर्नको लागि केले हेल्प गर्दो रहेछ त, अपरेटिङ सिस्टमले है। ल अब हाम्रो डिभाइसमा, हाम्रो ल्यापटपमा, हाम्रो कम्प्युटरमा चाहिँ एकदमै धेरै युज हुने भनेको के हो त, माइक्रोसफ्ट विन्डोज भन्ने अपरेटिङ सिस्टम युज हुन्छ। यो एउटा के हो, इक्जाम्पल हो अपरेटिङ सिस्टमको। ल अब हामी यसको बारेमा पढौँ है त।
माइक्रोसफ्ट विन्डोज भनेको छ। माइक्रोसफ्ट विन्डोज इज वान अफ द मोस्ट पपुलर अपरेटिङ सिस्टम। यो चाहिँ एकदमै पपुलर छ के, जसको ल्यापटपमा पनि जसको कम्प्युटरमा पनि के हुन्छ त यही विन्डोज नै युज भएको हुन्छ धेरै जसो है। त्यही भएर यो चाहिँ एकदमै पपुलर छ। माइक्रोसफ्ट विन्डोज इज वान अफ द मोस्ट पपुलर अपरेटिङ सिस्टम्स। अनि एज सुन एज वी स्विच अन द कम्प्युटर, हामीले कम्प्युटर अन गर्ने बित्तिकै के हुन्छ त माइक्रोसफ्ट विन्डोज गेट लोडेड इन्टु द कम्प्युटर्स मेमोरी अटोमेटिकल्ली है। ल हामीले कम्प्युटरलाई अन गर्ने बित्तिकै जब हामीले विन्डोज भन्ने अपरेटिङ सिस्टम कम्प्युटरमा हाल्छौँ नि हो, त्यसपछि जब हामीले कम्प्युटरलाई अन गर्छौँ, अन गर्ने बित्तिकै के हुन्छ त अब त्यो विन्डो चाहिँ लोड हुन्छ कम्प्युटरको मेमोरीमा है। अनि एकछिनपछि हामीले देख्छौँ के यस्तो आउँछ, यस्तो स्क्रिन आउँछ है। अब यो चाहिँ मेरो स्क्रिन हो मेरो कम्प्युटरको। अब तपाईँहरूको कम्प्युटरमा अरू नै हुनसक्छ, अब अर्को मान्छेको कम्प्युटरमा अर्कै हुनसक्छ, तर मेरोमा चाहिँ विन्डोज 10 को स्क्रिन यस्तो हुन्छ है। ल हेर्नुहोस् त, यो पिक्चरमा हामीले देख्न सक्छौँ यो के छ, यो विन्डोजको सिम्बल हो है, विन्डोज 10 को सिम्बल हो। यसलाई हामी के भन्छौँ स्टार्ट बटन भनेर भन्छौँ है। यसमा थिचेपछि स्टार्ट हुन्छ, यसलाई हामी स्टार्ट बटन भनेर भन्छौँ। अनि त्यसपछि यो तलको यो सबै छ नि, यो जति पनि यहाँ देखिरहेको छ नि होइन हो, यो सबैलाई के भनिन्छ टास्क बार भनेर भनिन्छ है। यो चाहिँ टास्कहरू हो नि त होइन, यो सबैलाई के भन्छौँ टास्क बार भन्छौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ डेट एन्ड टाइम छ होइन, डेट एन्ड टाइम दिएको छ यति बज्यो भनेर। अनि त्यसपछि यो के हो, यो वाइफाईको सिम्बल हो है, इन्टरनेटको। अनि त्यसपछि यो के को हो, यो ब्याट्रीको हो, यति ब्याट्री फुल चार्ज रहेछ भनेर हेर्न सक्यौँ। अनि यो भनेको के हो त, यो स्पिकर साउन्डको हो होइन, भोल्युम बढाउने घटाउने त्यो हो। ल यस्तो हुँदो रहेछ है विन्डोज 10 को, यस्तो खालको स्क्रिन देखिँदो रहेछ जब तपाईँले कम्प्युटर अन गर्नुहुन्छ। विन्डोज अपरेटिङ सिस्टम आफ्नो ल्यापटपमा हालेर आफ्नो कम्प्युटरमा हालेर जब कम्प्युटर खोल्नुहुन्छ तब तपाईँको स्क्रिनमा चाहिँ यस्तो खालको केही देखिँदो रहेछ, त्यसलाई हामी के भन्छौँ विन्डोज 10 को स्क्रिन भनेर भन्छौँ। यसमा हेर्नुहोस् त, मैले यो पिक्चर राखेको है सानो नानीको। अनि यहाँ एउटा सानो बाघ रहेछ, अनि यहाँ गाई रहेछ है, यहाँ स्नेक रहेछ, स्नेकले खाने मिल्क रहेछ, यहाँ दुध होइन। ल यस्तो खालको मैले एउटा चित्र राखेर अनि देखाएको है। ल अब हामी हेर्छौँ द डेस्कटप एन्ड इट्स पार्ट। यो चाहिँ डेस्कटप हो है, अगाडि यो देखेको यो छ नि हो, यो डेस्कटप हो। यसलाई हामी डेस्कटप भनेर पनि भन्छौँ है। द डेस्कटप एन्ड इट्स पार्ट्स। फर्स्टमा छ डेस्कटप। द स्क्रिन अबोभ इज कल्ड द डेस्कटप। माथि देखेको यो स्क्रिन के हो त डेस्कटप हो। अबोभ भनेको छ यहाँ माथि देखेको स्क्रिन चाहिँ के रहेछ त, द स्क्रिन अबोभ इज कल्ड अ डेस्कटप। इट इज द फर्स्ट स्क्रिन which appears on the computer after Windows is loaded in the computer memory। भनेको यो चाहिँ फर्स्ट स्क्रिन हो जुन चाहिँ तपाईँले कम्प्युटर अन गर्ने बित्तिकै विन्डोज लोड हुने बित्तिकै तपाईँले आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा देख्नुहुन्छ। त्यसलाई के भन्छौँ हामी डेस्कटप भनेर भन्छौँ है। यो के रहेछ त डेस्कटप रहेछ, यो के रहेछ डेस्कटप रहेछ। It is the first screen which appears on the computer after Windows is loaded in the computer memory। यदि तपाईँले विन्डोज भन्ने अपरेटिङ सिस्टम हाल्नु भएको छ भने मात्रै है। अब अपरेटिङ सिस्टम त अरू पनि हुन्छ, अहिले मैले तपाईँहरूलाई चाहिँ विन्डोजको बारेमा मात्र पढाउँदैछु है। ल इट इज अ लाइक अ टेबल वेयर यु क्यान किप योर बुक्स एन्ड कपिज एन्ड अदर नेसेसरी थिङ्स। यो चाहिँ के हो त डेस्कटप भनेको भन्दा तपाईँहरूको टेबल जस्तो हो कि, घरमा टेबल राखेर पढ्नुहुन्छ, टेबलमा बुक्सहरू राख्नुहुन्छ, कपिजहरू राख्नुहुन्छ होइन। आफूलाई चाहिने
धेरै कुराहरू राख्नुहुन्छ नि त हैन आफ्नो टेबलमाथि हो त्यस्तै टेबल जस्तै हो के यो डेस्कटप पनि है जहाँ चाहिँ तपाईले आफुलाई चाहिने कुराहरू राख्न सक्नुहुन्छ आफ्नो कम्प्युटर भित्र है इट इज लाइक अ टेबल where you can keep your books and copies and other necessary things है ल अब आउँछ अर्को आइकन्स आइकन भनेको के हो त द स्मल पिक्चर्स that we see on the desktop are called icons है द स्मल पिक्चर that we see on the desktop are called icons भनेको तपाईहरुले आफ्नो डेस्कटपमा चाहिँ सानो सानो पिक्चरहरु देख्नुहुन्छ नि हो त्यो के हो त आइकन्स हो अब जस्तै मेरो यो डेस्कटपमा मैले के गरेको छु त यहाँ एउटा छ यो छ हैन यहाँ एउटा यो के हो यो आइकन हो के यो पनि आइकन हो एउटा आइकन हो अनि यो फायरफक्स छ यो पनि आइकन हो फायरफक्स को है यो सबै आइकन हो के तपाईको यो डेस्कटपमा देखिने जति पिक्चरहरु छ नि सबै के हो त आइकन हो सानो सानो पिक्चर्सहरु छ सबै के हो त आइकन्स हो each icon on the desktop represent a program file or folder हरेक आइकन को चाहिँ एउटा मिनिङ हुन्छ कि त त्यो प्रोग्राम हुन्छ कि त्यो फाइल हुन्छ कि त त्यो फोल्डर हुन्छ है ल अब यो एउटा पिक्चर छ जहाँ तपाईले देख्न सक्नुहुन्छ यो के हो त ई भनेर गोलो लगाएको छ है यो चाहिँ इन्टरनेट एक्सप्लोरर हो यो एउटा के हो प्रोग्राम हो है अनि यो चाहिँ के हो त एउटा प्रोग्राम हो है दिस इज अ प्रोग्राम अनि त्यसपछि यहाँ के छ यो चाहिँ एउटा आइकन हो यो के को आइकन हो यसलाई हामी भन्छौं रिसाइकल बिन भनेर भन्छौं यो एउटा आइकन हो यो चाहिँ के को आइकन हो यो फोल्डर को आइकन है यो भनेको फोल्डर हो हाम्रो डेस्कटपमा हुने मेन आइकन भनेको यिनीहरु हो एउटा इन्टरनेट एक्सप्लोरर हुन्छ भनेको यो हाम्रो ब्राउजर प्रोग्राम हो त्यसपछि रिसाइकल बिन हुन्छ यो चाहिँ यसमा हामी गएर खोलेर यसलाई खोलेर हामी युट्युब हेर्छौं हैन फेसबुक खोल्छौं त्यो चीज हो अब यसमा हामीले डिलिट गरेको हाम्रो ल्यापटपमा हाम्रो कम्प्युटरमा नचाहिने अननेसेसरी फाइलहरुलाई फोल्डरहरुलाई के कुराहरु छ हैन त्यसलाई हामी चाहिँ डिलिट गर्छौं भने त्यो कहाँ गएर बस्छ त यो रिसाइकल बिनमा गएर बस्छ जहाँबाट चाहिँ तपाईले डिलिट गरिसकेपछि पनि फेरि पछि चाहियो भने चाहिँ त्यसलाई फेरि आफ्नो ल्यापटपमा राख्न सक्नुहुन्छ पर्मानेन्टली सधैँको लागि डिलिट हुँदैन के तपाईले फेरि चाहनु भयो भने आफुलाई त्यही चीज चाहियो भने चाहिँ के गर्न सक्नुहुन्छ त्यसलाई फेरि निकालेर युज गर्न सक्नुहुन्छ अब जस्तै तपाईहरु केही लेख्दै हुनुहुन्छ पेन्सिलले हैन लेख्दा लेख्दै बिग्रियो अब के गर्नुहुन्छ मेट्नुहुन्छ नि त मेट्नु त पाइन्छ नि त है पहिलाकै फर्ममा ल्याउन त पाइन्छ कपी नै पुरै च्यातेर फाल्नु त पर्दैन नि त बिग्रियो भनेर मेट्नु पाइन्छ नि त हैन इरेजर हुन्छ इरेजरले मेट्न पाइन्छ पेन्सिलले लेखेको थाहा छ नि हैन हो त्यस्तै तपाईको ल्यापटपमा भएको चीज तपाईलाई यदि मन परेन भने तपाईले त्यसलाई पनि इरेज गर्न सक्नुहुन्छ फाल्दिन सक्नुहुन्छ है अनि पछि फेरि त्यही कुरा चाहियो भने फेरि निकाल्न सक्नुहुन्छ कस्तो रमाइलो है ल अनि यो थर्डमा छ फोल्डर फोल्डर भनेको के हो त हामीले एउटा फोल्डर बनाइन्छ हाम्रो ल्यापटपमा हाम्रो कम्प्युटरमा अनि त्यो फोल्डर भित्र लगेर हामीले धेरै फाइलहरु राखिन्छ अब जस्तै म तपाईहरुलाई भन्छु है त एउटा कुरा तपाईहरुलाई यदि फिल्म हेर्नु मन लाग्यो है एउटा नेपाली फिल्म हेर्न मन लाग्यो भने तपाईहरुले के गर्नुहुन्छ त्यो फिल्मलाई कतैबाट डाउनलोड गर्नुहुन्छ अथवा कसैले तपाईहरुलाई दिनुहुन्छ अनि त्यसलाई लगेर आफ्नो कम्प्युटरमा लगेर राख्नुहुन्छ राख्दाखेरि एउटा फोल्डर हुन्छ फिल्म्स भनेर एउटा फोल्डर हुन्छ त्यो फोल्डर भित्र गएर तपाईले अब नेपाली फिल्म हैन अब कुन छ त नेपाली फिल्म के छ त हो त्यो एउटा फिल्म नाम हैन त्यसपछि अब अर्को फिल्म अनि अर्को फिल्म गरेर यसरी चाहिँ धेरै फिल्महरु स्टोर गर्नुहुन्छ राख्नुहुन्छ हो त्यो फिल्म्स भन्ने चाहिँ यो के हो त फोल्डर हो अनि यो भित्र धेरै अरु फिल्महरु हुन्छ त्यो के हो त फाइल हो है ल यसरी चाहिँ हामीले स्टोर गर्छौं
अनि यो फोल्डरको सिम्बल चाहिँ आइकन चाहिँ यस्तो हुन्छ है, तपाईले देख्न सक्नुहुन्छ फोल्डरको सिम्बल यस्तो हुन्छ। अब यो डेस्कटपमा हेर्नुहोस् है त, यसमा मैले अघि देखाइसकेको थिएँ तपाईहरुलाई, यो के हो त, फोल्डर हो। यो के हो, फोल्डर हो। यसको नाम हेर्नुहोस् त के छ, डिजाइन भनेर छ। मैले गरेको डिजाइनहरु यसमा छ के, यो फोल्डर भित्र मैले गरेको डिजाइनहरु छ। अब यो फोल्डरलाई हामीले डबल क्लिक गरेर हेर्यौं भने त्यहाँ भित्र धेरै फाइलहरु देखिन्छ। त्यो चाहिँ के हो त, फाइल हो। मैले बनाएको डिजाइनहरु, फोटो, इमेजहरु देखिन्छ हैन, त्यो सबै के हो त, फाइल हो के है। अनि यो बाहिर देखेको चाहिँ के हो त, फोल्डर हो। फोल्डरको आइकन कस्तो हुँदो रहेछ चिन्नु भयो नि हैन, चिन्नु भयो ल। अब आइकनको बारेमा पनि हामीले बुझ्यौं। अब हामी जान्छौं टास्क बार। टास्क बार भनेको यसमा के कहाँ रहेछ त, यो तलको है, मैले अघि देखाइसके तपाईहरुलाई। यो चाहिँ टास्क बार रहेछ। अब यसले के गर्छ त, अ रेक्टेंगुलर बार एट द बटम अफ द स्क्रिन भनेको सबभन्दा तल है। बटम भनेको कहाँ हो त, सबभन्दा लास्टमा एउटा रेक्टेंगुलर बार हुन्छ। रेक्टेंगुलर भनेको कस्तो थाहा छ नि, यस्तो खालको बार हुन्छ। त्यसलाई हामी के भन्छौं त, टास्क बार भनेर भन्छौं। इट्स कल्ड द टास्क बार। अब इट कन्टेन्स द स्टार्ट बटन अन इट्स लेफ्ट मोस्ट कर्नर भनेको स्टार्ट बटन हुन्छ कतापट्टि, लेफ्टतिर, लेफ्टको कुनामा है। ल हेर्नुस् त, लेफ्टको कुनामा के रहेछ त, यो स्टार्ट बटन रहेछ, लेफ्टको कुनामा, देख्नु भयो नि हैन हो। ल अब अनि अन इट्स राइट साइडमा के हुन्छ त, इट सोज यु द सिस्टम क्लक। अघि मैले भने नि, क्लक कति बज्यो, डेट एन्ड टाइम दिन्छ, एन्टिभाइरस दिन्छ एटसेट्रा। अरु पनि धेरै छ हैन, अहिले मैले भनि पनि सके तपाईहरुलाई। यसमा डेट एन्ड टाइम दिएको छ, अनि यो नोटिफिकेसन आउने ठाउँ छ, यो वाइफाई को, यो चार्जिङको हैन, यस्तो यस्तो कुराहरु हुन्छ। यो चाहिँ टास्क बारमा हुन्छ। ल यो पनि हामीले बुझ्यौं है। अनि अल द ओपन प्रोग्राम्स क्यान अल्सो बी सीन अन द टास्क बार भनेको तपाईले आफ्नो कम्प्युटरमा खोल्नु भएको जुन पनि प्रोग्रामहरु छ, जुन पनि फोल्डरहरु छ, त्यो सबै केमा देख्न सकिन्छ त, टास्क बारमा देख्न सकिन्छ। जस्तै यसमा हेर्नुस् त, मैले के गरेको रहेछु त, यो के हो, VLC मिडिया प्लेयर हो। मैले यसबाट एउटा गीत बजाइराको थिएँ, म्युजिक हैन हो। यो चाहिँ के हो, मैले खोलिराको थिएँ के। अनि यो के हो, गुगल क्रोम हो, यो फायरफक्स हो। यो सबै प्रोग्रामहरु मैले खोलिराको थिएँ है, मलाई काम थियो अनि मैले चलाइराको थिएँ हो। यस्तो सबै अहिले मैले खोलिराको सबै जे फाइलहरु छ, जे प्रोग्रामहरु छ, त्यो सबै कहाँ गएर बसेको हुन्छ त, टास्क बारमा देखिन्छ के। हामीले हेर्न सक्छौं, हामीले के खोलेको रहेछौं भनेर चाहिँ हामीले हेर्न सक्छौं है। ल यो सबै के हो त, टास्क बार हो। अब द टास्क बार क्यान बी प्लेस्ड अन टप। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त, टास्क बारलाई हामीले सबभन्दा टपमा राख्न पनि सकिन्छ, लेफ्टमा, राइटमा, जताततै राख्न पनि सकिन्छ कम्प्युटरको स्क्रिनमा, बाइ जस्ट ड्र्यागिङ एन्ड ड्रपिङ इट भनेको त्यसलाई तानेर हामीलाई जहाँ लर राख्नु मन छ हामीले त्यही लर राख्न सकिन्छ टास्क बारलाई है। ल अब आउँछ स्टार्ट बटन। यो चाहिँ टास्क बार भित्रकै कुरा हो नि त हैन। स्टार्ट बटन यो 1 नम्बरमा पर्छ। स्टार्ट बटन इज युज्ड टु ओपन अप अ मेन्यु है। स्टार्ट बटनलाई खोल्दाखेरि चाहिँ त्यहाँबाट मेन्यु खुल्छ है। द स्टार्ट बटन इज used to open up a menu. The start menu contains a list of programs which are inside the computer. तपाईको कम्प्युटरमा के प्रोग्रामहरु छ त्यो सबैलाई चाहिँ हामीले हेर्न सकिन्छ त्यहाँ क्लिक गरेपछि है। ल अब with the help of start button को हेल्पले हामीले के गर्न सकिन्छ, we can open programs and work on them. तपाईहरुले जे प्रोग्राम ओपन गर्न खोज्नु भएको छ अनि जहाँ जेमा काम गर्न खोज्नु भएको छ त्यो सबै के गर्न सक्नुहुन्छ त, स्टार्ट बटनमा क्लिक गरेर त्यहाँबाट हेरेर निकाल्न सक्नुहुन्छ है। We can open programs and work on them.
त्यसपछि फाइन्ड फाइल्स एन्ड फोल्डर अन द कम्प्युटर। अब जस्तै मैले एउटा फिल्म भनेर फोल्डर बनाएँ भनेको थिएँ नि अघि होइन, मैले फिल्म भनेर फोल्डर बनाएँ तर मैले बिर्सेँ के, मैले त त्यसलाई कहाँनिर लर राखेको थिएँ मैले बिर्सेँ। अब मलाई खोज्नु पर्यो, मैले कहाँ जाने त भन्दा त्यही स्टार्ट बटनमा क्लिक गर्ने अनि त्यहाँबाट चाहिँ खोज्ने कि कहाँनिर छ भनेर हामीले नाम दिएर खोज्न पनि सकिन्छ है। ल अनि टर्न अफ अ कम्प्युटर व्हेन आवर वर्क इज डन। अब हामीले कम्प्युटरलाई अफ गर्न पनि सट डाउन गर्न पनि सकिन्छ। कम्प्युटरलाई अफ गर्नेलाई के भन्छ त, सट डाउन भनेर भन्छ। हामीले सट डाउन गर्न पनि सकिन्छ है कम्प्युटरलाई। हाम्रो काम सकिसकेपछि ल अब भयो, अब मैले काम सकिसकेँ, अब म बन्द गरिदिन्छु भनेर मैले बन्द गर्नु पर्यो। अब कहाँबाट बन्द गर्ने त, खोल्न त हामीलाई आयो, त्यहाँ बाहिर एउटा बटन हुन्छ त्यसमा थिचेपछि त हाम्रो कम्प्युटर त खुल्छ। तर हामीले बन्द चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यही स्टार्ट बटनमा जाने अनि त्यहाँबाट गएर हामीले बन्द गर्न सकिन्छ है। ल यति 3टा काम चाहिँ हामीले गर्न सकिँदो रहेछ बाई युजिङ स्टार्ट बटन है। ल अब अर्को छ एप्लिकेसन सफ्टवेयर। फर्स्टमा त हामीले के पढ्यौँ, अपरेटिङ सिस्टम सफ्टवेयर पढ्यौँ। अब अर्को सेकेन्डमा के रहेछ, एप्लिकेसन सफ्टवेयर रहेछ। ल यहाँ हेर्नुहोस् त, फर्स्टमा सिस्टम सफ्टवेयर थियो अथवा त्यसलाई हामीले अपरेटिङ सिस्टम पनि भन्न सकिन्थ्यो। अनि अर्को छ एप्लिकेसन सफ्टवेयर। ल अब एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ के हो त भन्दाखेरि जस्ट एज द सिस्टम सफ्टवेयर इज युज टु मेक अ कम्प्युटर रन, एप्लिकेसन सफ्टवेयर्स आर प्रोग्राम which are used for carrying out different tasks on the computer। जस्तो हाम्रो अपरेटिङ सिस्टम सफ्टवेयर युज गरेर हामीले कम्प्युटरलाई चल्ने बनाउँथ्यौँ नि होइन, कम्प्युटरले काम गर्न सक्ने बनाउँथ्यौँ। अब हामीले एप्लिकेसन सफ्टवेयरहरू युज गरेर चाहिँ, त्यो भनेको चाहिँ प्रोग्रामहरू हो, त्यो युज गरेर हामीले के गर्न सक्छौँ त, कम्प्युटरमा धेरै कामहरू हामीले गर्न सक्छौँ। जस्तै तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा बस्नु भएको, आफ्नो रिलेटिभ्सहरू, आफ्नो अनि दाइ दिदीहरू हुनुहुन्छ होइन, आफ्नो घरको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूसँग कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तो कामहरू के जे काम पनि पढ्न सक्नुहुन्छ, कम्प्युटर हेरेर नोटहरू कम्प्युटरमा राखेर त्यहाँबाट हेर्दै पढ्दै गर्न सक्नुहुन्छ होइन, धेरै कामहरू गर्न सक्नुहुन्छ कम्प्युटरमा। हो त्यो सबै कसरी पोसिबल हुन्छ त, तपाईँले एप्लिकेसन सफ्टवेयर हाल्नुपर्छ है। त्यो चाहिँ प्रोग्रामहरू हो, त्यसलाई हामी के भन्छौँ, एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ। त्यस्तो खालको सफ्टवेयर हाल्नुपर्छ। फर इक्जाम्पल द पेन्ट प्रोग्राम भनेको पेन्ट गर्न मिल्छ नि त होइन कम्प्युटरमा, थाहा छ नि है। विच हेल्प्स यु टु ड्र एन्ड कलर इज एन एप्लिकेसन सफ्टवेयर। अब त्यसको लागि तपाईँले के हाल्नु पर्यो त, पेन्ट भन्ने एउटा प्रोग्राम हुन्छ, त्यसलाई पहिला कम्प्युटरमा हाल्नु पर्यो अनि मात्रै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ, कलरहरू गर्न सक्नुहुन्छ, पेन्ट गर्न सक्नुहुन्छ होइन। अब त्यस्तै अरू पनि छ है, अरू एप्लिकेसन सफ्टवेयरहरू पनि छ। जस्तै यहाँ तल छ नि हेर्नुहोस् है, एमएस पेन्ट भयो, मैले भर्खर भने, जसबाट हामीले ड्र गर्न सकिन्छ, कलर गर्न सकिन्छ होइन। अनि अर्को छ क्यालकुलेटर, जसमा हामी क्यालकुलेसन्स गर्न सकिन्छ, जोड घटाउ मल्टिप्लाई डिभिजन सबै गर्न सकिन्छ नि त होइन क्यालकुलेटरबाट। अनि अर्को छ जिटिए भाइस सिटी भन्ने छ, यो चाहिँ के हो, गेम हो। यो गेम पनि तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा हाल्नु पर्यो अनि हालिसकेपछि मात्रै त्यो गेम खेल्न पाइन्छ है, न त त्यत्तिकै खेल्न पाइँदैन। त्यही गेमलाई पनि के भनिन्छ, एप्लिकेसन सफ्टवेयर भनेर भनिन्छ के। अनि अर्को छ एमएस वर्ड भनेको, तपाईँहरूले लेटरहरू लेख्नु पर्यो, टाइप गर्नु पर्यो भने एमएस वर्ड भन्ने, माइक्रोसफ्टको वर्ड भन्ने हामीले हाल्नुपर्छ। हो त्यो हालेपछि के हुन्छ, हामीले लेख्न सकिन्छ, टाइप गर्न सकिन्छ, त्यो पनि के हो त, एउटा एप्लिकेसन सफ्टवेयर हो। ल बुझ्नुभयो है। ल अब अ विन्डो एन्ड इट्स पार्ट है। When you double click an object on the desktop or you open a program from the start menu, you will notice a rectangular frame है। This is called a window। थाहा छ नि है त्यो त। अब all program windows have something in common।
That is, each windows on its right hand side has 3 buttons, namely the minimize, maximize or restore and close. ल यो पिक्चरमा हेर्न सक्नुहुन्छ यो के हो यो एउटा मिनिमाइज बटन यो म्याक्सिमाइज अथवा रिस्टोर अनि यो चाहिँ क्लोज काट्टा दिएको चाहिँ क्लोज है विन्डोको राइट ह्यान्ड साइडको कर्नरमा यो तीनटा कुरा हुँदो रहेछ अब दे आर अल्सो कल्ड तिनीहरूलाई के पनि भनिदो रहेछ कन्ट्रोल बटन भनेर नि भन्दो रहेछ है हाम्रो डेस्कटपमा भएको हामीले जेमा पनि राइट क्लिक गर्यौं भने यस्तो खालको एउटा बक्स आउँछ अनि त्यसको राइट ह्यान्ड साइडको कर्नरमा तीनटा कुरा हुँदो रहेछ एउटा क्लोज बटन अर्को म्याक्सिमाइज बटन अर्को मिनिमाइज बटन है ल तिनीहरूलाई कन्ट्रोल बटन पनि भन्दो रहेछ अब इट अल्सो कन्टेन्स अ टाइटल बार पनि हुन्छ एउटा मेनु बार पनि हुन्छ अर्को स्क्रोल बार पनि हुन्छ अब यो माथिको डकुमेन्ट्स लेखेको छ नि हो यो टाइटल बार हो यो चाहिँ मेनु बार हो हैन अनि यतापट्टि देख्नुहुन्छ यतापट्टि एउटा लामो यस्तो धर्सो हुन्छ त्यो चाहिँ के हो त स्क्रोल बार हो त्यसलाई चाहिँ स्क्रोल गर्न मिल्छ अब लेट्स सी माई डकुमेन्ट्स विन्डो which contains some files and folders which are saved on my computer भनेको अब मेरो कम्प्युटरमा सेभ भएको डकुमेन्ट्स भित्रको है मैले अघि भनिसके डकुमेन्ट्स भन्ने यो डकुमेन्ट्स विन्डोज भित्र यो हुँदो रहेछ के यो फाइल फोल्डरहरू हैन यो एउटा फाइल हो यो एउटा फाइल हो यो चाहिँ के हो त फोल्डर हो यो पनि फोल्डर हो यो भित्र धेरै फाइलहरू छ हो यस्तो कुराहरू देख्न सक्नुहुन्छ जुन चाहिँ मेरो कम्प्युटरमा सेभ भएको रहेछ ल हामीले के पढ्यौं त आजको यो भिडियोमा हामीले कम्प्युटर सफ्टवेयर भनेको के हो पढ्यौं है कम्प्युटर सफ्टवेयरमा दुईटा टाइप्स हुँदो रहेछ मेनली हामीले बुझ्नुपर्ने भनेको एउटा भनेको सिस्टम सफ्टवेयर त्यसलाई हामीले अपरेटिङ सिस्टम सफ्टवेयर पनि भनेर भन्न सकिन्छ अनि अर्को भनेको एप्लिकेसन सफ्टवेयर हामीले जे एप्लिकेसनहरू हाल्छौं जस्तै लेटरहरू लेख्नु पर्यो भने एमएस वर्ड गेम खेल्नु पर्यो भने गेमहरू हैन डिफरेन्ट नेम हुन्छ नि त गेमको त्यस्तो गेमहरू अनि त्यसपछि त्यस्तो धेरै छ नि त है अब मेसेन्जर भयो फेसबुक भयो त्यस्तो एप्लिकेसनहरू सबै के हो त तिनीहरू एप्लिकेसन सफ्टवेयर हो है ल अनि हामीले विन्डोजको बारेमा पढ्यौं विन्डोजको पार्टहरू पढ्यौं कस्तो हुँदो रहेछ भनेर सबै हेर्यौं है ल अब हामी एक्सरसाइज गर्छौं एक्सरसाइजमा फर्स्टमा छ चुज द करेक्ट वर्ड एन्ड फिल इन द ब्ल्याङ्क्स भनेको छ यो फिल इन द ब्ल्याङ्क्स भर्नुपर्ने छ हामीले करेक्ट एन्सर चुज गरेर अब फर्स्टमा हेर्नुस् त अ कलेक्सन अफ प्रोग्राम्स इज कल्ड के हो त धेरै प्रोग्रामहरुको कलेक्सनलाई हामीले के भन्छौं सफ्टवेयर भनेर भन्छौं हार्डवेयर त होइन हार्डवेयर भनेको त के हो हामीले हेर्न सक्ने छुन सक्ने पार्ट हो कम्प्युटरको त्यसलाई हामी हार्डवेयर भन्छौं र प्रोग्रामलाई हामी के भन्छौं सफ्टवेयर भनेर भन्छौं सफ्टवेयर अनि सेकेन्ड क्वेशन छ टास्क बार क्यान बी मुभ्ड लेफ्ट राइट टप बाई हामीले त्यसलाई कसरी यताउता सार्न सकिन्छ तलको टास्क बारलाई हामीले माथि तल दायाँ बायाँ जताततै सार्न सकिन्छ कसरी भन्दा त्यसलाई पुश गरेर हो त होइन पुल गरेर हो त होइन ड्रप गरेर हो ड्र्यागिङ एन्ड ड्रपिङ त्यही लेख्नु पर्यो ड्र्यागिङ एन्ड DROPPING ड्रपिङ ल बुझ्नुभयो है अब थर्ड क्वेसनमा हेरौँ द फर्स्ट स्क्रिन व्हिच अपियर्स अन द स्क्रिन इज कल्ड त्यसलाई हामी के भन्छौँ ल्यापटप हो त होइन त्यसलाई हामी के भन्छौँ डेस्कटप भनेर
भन्छौँ। हामीले ल्यापटप, हाम्रो डेस्कटप, हाम्रो कम्प्युटर जे भने पनि त्यो खोल्ने बित्तिकै हामीले फर्स्टमा देख्ने स्क्रिनलाई हामी के भन्छौँ त? डेस्कटप भनेर भन्छौँ। अब फोर्थ नम्बरमा हेर्नुहोस्, द ... बटन हेल्प्स टु ओपन अप द प्रोग्राम मेनु। हाम्रो कम्प्युटरमा के प्रोग्रामहरू छ त्यो सबै हेर्नको लागि चाहिँ कुन बटनले हेल्प गर्छ त? स्टार्ट बटन। अब स्टप बटन हुन्छ त कम्प्युटरमा? हुँदैन है, जे पाए त्यही लेख्दो रहेछ है। स्टप बटन त कहिल्यै हुँदैन। त्यो भएर के रहेछ त? द स्टार्ट बटन हेल्प्स टु ओपन अप द प्रोग्राम मेन्यु। अनि अर्को छ, पेन्ट प्रोग्राम इज एन इक्जाम्पल अफ के हो त? पेन्ट प्रोग्राम, जुनमा हामीले पेन्ट गर्छौँ, ड्र गर्छौँ, त्यो प्रोग्राम के हो त? अपरेटिङ सिस्टम हो? होइन, अपरेटिङ सिस्टम हामीले के पढेको? विन्डोज हो। तर पेन्ट भनेको के हो त? एप्लिकेसन सफ्टवेयर। पेन्ट प्रोग्राम इज एन इक्जाम्पल अफ एप्लिकेसन सफ्टवेयर। अब यसमा तपाईँहरूले द पिक्चर गिभन बिलो हेज बिन लेबल्ड इनकरेक्टली, क्यान यु नेम द डिफ्रेन्ट पार्ट्स करेक्टली भनेको छ है। तपाईँहरूले पत्ता लगाउनु पर्यो, यसलाई चाहिँ करेक्टली लेख्नु पर्यो है। कुन चाहिँ करेक्ट छ, कुन चाहिँ इनकरेक्ट छ भनेर लेख्नु पर्यो। यो सबैलाई आइकन्स भन्छ होइन। यो चाहिँ के रहेछ? सरी है, यो सबैलाई चाहिँ के भन्छ? स्टार्ट मेन्यु भन्छ। अनि यहाँ यो देखिराख्नु भएको छ नि, यो चाहिँ के हो? फाइल हो ल। अनि यो टास्क बार हो, अनि यो चाहिँ आइकन हो। अब यसलाई मैले इनकरेक्टली नाम दिएको छु। अब तपाईँहरूले यसलाई चाहिँ सच्याएर करेक्ट एन्सर दिनु पर्यो है। कुन चाहिँ आइकन हो, कुन चाहिँ टास्क बार हो, अनि कुन चाहिँ स्टार्ट मेन्यु हो त्यो भन्नु पर्यो है। ल, यसलाई म ए नम्बर दिन्छु, यसलाई बी दिन्छु, यसलाई सी दिन्छु, यसलाई म डी दिन्छु। एमा भएको के हो त? यो टास्क बार हो त? होइन, यो के हो? स्टार्ट मेन्यु हो। थाहा छ नि हामीलाई हो ल। अनि बीमा दिएको यो आइकन्स हो त? होइन, यो के हो त? टास्क बार हो। अनि सीमा भएको फाइल हो, यो फाइलको सिम्बल हो, फाइलको आइकन हो त? होइन, यो के हो त? फोल्डर हो। अनि अर्को छ डी नम्बरमा स्टार्ट मेन्यु। यो सबै स्टार्ट मेन्यु हो त? होइन, यो सबै के हो त? आइकन्स हो। ल, यसरी हामीले करेक्टली डिफ्रेन्ट पार्टलाई लेबल गर्नु पर्यो, नाम दिनु पर्यो होइन। ल, ठिक छ। अब ड्र एन्ड नेम एनी 3 आइकन्स द्याट यु सी इन यर डेस्कटप भनेको छ। अब तपाईँले आफ्नो कम्प्युटरमा, आफ्नो कम्प्युटरको डेस्कटपमा देख्नु भएको 3टा आइकनलाई चाहिँ ड्र गर्नुहोस् भनेको छ है। 3टा आइकन कस्तो कस्तो आइकन छ त्यसलाई ड्र गर्नु पर्यो, अनि त्यसको नाम लेख्नु पर्यो। यो तपाईँहरूको होमवर्क भयो है, गर्नु पर्यो है। ल, अब अर्को क्वेसन छ, राइट ट्रु अर फल्स। ट्रु हो कि फल्स हो लेख्नु पर्यो। द स्मल पिक्चर्स अन द डेस्कटप आर कल आइकन्स हो त? ट्रु हो। अनि अर्को छ, द रेक्टेङ्गुलर बार एट द बटम अफ द डेस्कटप इज कल द आइकन बार। आइकन बार हो त? होइन, त्यो त के हो त? टास्क बार हो। अब के भयो? फल्स भयो। अनि सी नम्बरमा हेर्नुहोस् त, मिनिमाइज, म्याक्सिमाइज एन्ड क्लोज बटन्स आर कल कन्ट्रोल बटन्स हो त? हो है, त्यही भएर के भयो? ट्रु भयो। अनि एमएस वर्ड इज एन इक्जाम्पल अफ एप्लिकेसन सफ्टवेयर। ट्रु अर फल्स? के हुनसक्छ त? एमएस वर्ड भनेको एप्लिकेसन सफ्टवेयर हो त? हो नि, त्यो भएर के भयो त? ट्रु भयो। अनि अर्को छ, देयर आर 2 टाइप्स अफ सफ्टवेयर। 2टा टाइप्स हुन्छ त सफ्टवेयर? हुन्छ।
द्याट इज अल्सो ट्रु। ल हामीले ट्रु फल्स पनि सकायौँ। कति सजिलो है। अब हामी 5 नम्बरमा गर्छौँ एन्सर द फलोइङ क्वेसन्स। क्वेसन एन्सर पनि गर्नु पर्यो। फर्स्टमा के भनेको छ व्हाट इज सफ्टवेयर। सफ्टवेयर भनेको के हो त? के हो त सफ्टवेयर भनेको? सफ्टवेयर भनेको अ सेट अफ इन्स्ट्रक्सन्स द्याट परफर्म सम काइन्ड अफ टास्क अर वर्क अन अ कम्प्युटर। हो कि नै? हो, त्यसलाई लेख्नु पर्यो हैन। अ सेट अफ instructions that perform some kind of task or work on the computer is called software। हैन? हो नि। ल अनि व्हाट आर द टु टाइप्स अफ सफ्टवेयर। सफ्टवेयरको दुईटा टाइप्स के हो त? फर्स्ट भनेको अपरेटिङ सिस्टम सफ्टवेयर, अनि त्यहाँबाट अर्को आउँछ एप्लिकेसन सफ्टवेयर। ल अब थर्डमा छ नेम द अपरेटिङ सिस्टम व्हिच यु युज अन योर कम्प्युटर। तपाईँले आफ्नो कम्प्युटरमा युज गर्ने अपरेटिङ सिस्टमको नाम भन्नुहोस् भनेको छ। कुन हो त? विन्डोज है। ल अनि अर्को छ व्हाट इज द टास्क बार। टास्क बार भनेको कुन हो? हाम्रो सबभन्दा बटनमा हुने, सबभन्दा लास्टमा तलपट्टि हुने चाहिँ के रहेछ त? टास्क बार रहेछ है। त्यही कुरा लेख्नु पर्यो। द रेक्टेङ्गुलर बार at the bottom of the screen। सबभन्दा स्क्रिनको बटममा हुने, लास्टमा हुने के रहेछ त? टास्क बार रहेछ। इज कल्ड द टास्क बार। ठिक छ? ठिक छ है। ल अब 6 नम्बरमा हेर्नुहोस् त कम्प्लिट द नेम्स अफ द आइकन युजिङ द गिभन क्लुज। अब यो क्लु हेरेर थाहा पाउनु पर्यो। एक्सप्लोरर रहेछ एउटा रिसाइकल बिन रहेछ, अर्को फोल्डर रहेछ। अघि मैले भनिसकेँ नि हैन, कुन फोल्डर हो, कुन इन्टरनेट एक्सप्लोरर हो, कुन चाहिँ रिसाइकल बिन हो भनेर मैले अघि भनिसकेँ। अब तपाईँहरूले लेख्नु पर्यो कुन हो भनेर। यो फर्स्टमा देखाएको के हो त? यो फोल्डर हो। दिस इज अ फोल्डर। अनि यो ई लेखेको के हो त? एक्सप्लोरर हो। दिस इज एक्सप्लोरर। अनि अब यो 3टा एरो भएको यो के हो त? यस्तो 3टा एरो भएको है, यो रिसाइकल बिन हो। रिसाइकल बिन। यसमा के हुन्छ? रिसाइकल बिनमा हामीलाई नचाहिने कुराहरू हामीले डिलिट गरेर, इरेज गरेर हामीले फालिदिन्छौँ कि रिसाइकल बिनमा गएर बस्छ। त्यहाँबाट हामीले फेरि चाहियो भने फेरि त्यसलाई के गर्न सकिन्छ? निकाल्न सकिन्छ। ल अहिले हामीले के पढ्यौँ त? कम्प्युटर सफ्टवेयरको बारेमा पढ्यौँ है। हामीले योभन्दा अगाडि कम्प्युटर हार्डवेयर पढ्यौँ, अनि कम्प्युटरको हिस्ट्री पढ्यौँ, कम्प्युटरको बेसिक कुराहरू पढ्यौँ। के हो कम्प्युटर भनेको, कम्प्युटर कहाँ युज हुन्छ, सबै पढिसक्यौँ है हामीले। अब हामी नेक्स्ट च्याप्टरमा चाहिँ एमएस पेन्ट, हामी अब पेन्ट गर्न सिक्छौँ। कसरी कम्प्युटरमा पेन्ट गर्ने त्यो अब हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ है। त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।